भुवन जन्मस्थेम भंगादिलीले विनत विविध भूत भ्रातरक्षैक दीक्षे श्रुति शिरसि विदिप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुसी भक्तिरूपा। यदि वदिवद भृंगं कौशिकाभीषचन्द्रं षठरिपुमतशक्तं वादिसिंहार्य भक्तं कमलनयनमार्य नन्तबर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अशेषचिदचिद्वस्तु शेषी नारायण प्रभु तत्पदं दर्शितं मेन तस्मै श्रीगुरवे नमः। अखिलेय प्रत्यनी जगदेकतान स्वेतर समस्त वस्तु विलक्षण भक्तवंशा कल्पतरु भगवान केशव का सुंदर दिव्य कथारु जो मुंशीर महीना को महात्म्य को प्रसंग द्वारा हामी यहाँलाई श्रवण गराउँदैछौ। जो यहाँ लेख्नु भएको छ जो स्कंद पुराणबाट लिएको जो प्रसंग हो यिनै कुरालाई हामी प्रसंग अनुसार यहाँहरुको सामनेमा वर्णन गर्दैछौ। श्रद्धेय भक्तगण भगवान के भन्नुहुन्छ अगाडि भने ब्रह्माजीलाई, ब्रह्माजी हे चतुरानन्द तपाईको म प्रतिको सम्मान स्नेह यी कुराहरू र जीवात्माले यो कलिकालमा जन्मिएका प्राणीले गर्नुपर्ने उपासना ध्यान भक्ति शरणागति यी सबै कुराहरू म तपाईँलाई सुनाउँदैछु। तपाईँको माध्यमद्वारा अन्य ऋषि महर्षिहरूले र ऋषि महर्षिको माध्यमद्वारा कलिकालमा जन्मिएका असङ्ख्य प्राणीहरूले पनि यस कुरालाई मनन गरेर आफ्नो जीवन सफल पार्न सकुन्। हे ब्रह्माजी षडैश्वरीय सम्पन्न युक्त भगवान दामोदर असङ्ख्य गोपकुमारीहरूका साथमा सुशोभित हुनुहुन्छ। भगवान दामोदरले, भगवान श्रीहरिले, भगवान श्रीकृष्णले ब्रजमण्डलमा 500,000 गोपीहरूसँग रास गर्नुभएको प्रसङ्ग गर्गाचार्यले वर्णन गर्नुभएको छ। त्यस्ता अत्यन्त सुन्दर गोपकुमारीका साथमा अनेक कल्प वृक्षहरूका फेदमा सुन्दर पुष्पहरूद्वारा चमेली चम्पा कमल आदि सुन्दर पुष्पहरूद्वारा सुशोभित भएको माला बनाएको वनमाला पहिर्याएका सुन्दर पहेँला प्रकाशले प्रकाशित भएका अत्यन्त सुन्दर कमलहरूका फुलको माला लगाउनु भएका भगवान यस्तो दिव्य हुनुहुन्छ। यस्ता भगवानलाई ध्यान बार बार ध्यान गर्नुपर्दछ। सञ्चिन्तयद् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुह लाञ्छनाड्यं उत्तुङ्ग रक्तविलसन् नख चक्रवाल ज्योत्स्नाभिरातमद्हृदयान्धकारम्। भगवानका श्री चरणारविन्ददेखि ध्यान गर्दै जानुपर्छ मनुष्यले। म भगवानका ध्याय चिरम भगवत चरणारविन्द सञ्चिन्द भगवत चरणारविन्दम मनमा भगवानका दिव्य चरणको स्मरण गर्ने चरणलाई स्मरण गर्ने सम्झिने होइन यस्ता सुन्दर सुन्दर भगवानका स्वरूप त्यस्तो भगवानको स्वरूपको ज्ञान गर्ने। अब ध्यान भन्नाले योगीले गर्ने होइन यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि धारणा ध्यान र समाधि भनेर 8 योगका खुड्किला हुन्छन्। समाधिस्ता 7 खुड्किला पार गरेपछि मात्रै 8 खुड्किलामा समाधि सुरु हुन्छ। अब तर यो कलिकालमा त्यो सम्भव हुन बडा मुस्किल छ किनकि यति बेला यो कलिकाल यस्तो वस्तु हो मन चञ्चल हुन्छ। भगवान कृष्णलाई सोध्नु भएको छ अर्जुनले चञ्चलम्मि मन कृष्ण प्रमाथि बलभद्रणम। ध्यान हुन सक्दैन योग हुन सक्दैन योग आदि गरेकै हुन सक्दैन भन्नका निमित्त नै कलियुगमा शरणागतिलाई सर्वश्रेष्ठ मान्नु भएको छ। यस्ता प्रकारका भगवानलाई होइन गोपकुमारीहरूद्वारा घेरिनुभएका गोपकुमारीसँग राज गर्नुभएका यस्ता भगवान अत्यन्त सुन्दर सुन्दर दिउँसो फुलेका सुन्दर कान्तिमय कमलका जस्ता राता राता यस्ता भगवानका चरण छन्। हत्केला त्यस्तै छन्। हातमा भगवानले खिरान्न लिनुभएको छ। एउटा हातमा शुद्ध नाउनी नाउनी घिउ लिनुभएको छ। यस्तो भगवान गोपाल हुनुहुन्छ। सारा संसारभरिका साधु सन्तहरू भक्तहरू जसको पछाडि लागेका छन् पृथ्वीका बाह्र रूप असुरहरूको लागि जसको स्वरूप डढेलो सरा बराबर छ
आगो बराबर हुनुहुन्छ। यस्ता सुन्दर भगवानका श्री चरणारविन्दमा मेरो मन वचन कर्म सबै गएर लागुन् भने यस्तो प्रकार शुद्ध परम धाम भूयात, यस्तो भगवानलाई जानुपर्छ। श्रीमद् दामोदराख्यो हि श्रृणु तस्य अधिकारिण, यस्तो भगवान दामोदर हुनुहुन्छ। यस्ता भगवान दामोदरलाई गोपीहरूले अनायास प्राप्त गर्न सक्नुभयो, किनभने जहाँ निष्काम प्रेम हुन्छ, जहाँ निष्कामतापूर्वक भगवानलाई प्राप्त गर्ने अभिलाषा हुन्छ, किनभने हामी त भगवानसँग नै प्रकारका माग राख्ने गर्छौँ, माग माग्ने गर्दछौँ। भगवान हुनुहुन्छ म बाट आउनको निमित्त निष्काम भावले मसँग आओ, सकाम भाव लिएर आयो भने तिमीहरूले मलाई प्राप्त गर्न बडा कठिन हुन्छ। यहाँहरूलाई जानकारी होस्, सुदामा ब्राह्मण चारमुठी चिउराको कनिका लिएर भगवान बाटोमा पुग्नुभयो। चारमुठी चिउराको कनिकाको बदला भगवानले उपहार स्वरूप चाँदीका खामा भएको घर, सुनका दैला भएको घर यस्तो प्रकारको दिनुभयो, भोग दिएर पठाउनुहुन्छ। त्यस कारणले कायन वाचा मनसेन्द्रियर वा बुद्ध्यात्मना वा प्रकृति स्वभावाद करोम यद्यत सकलम परस्मै नारायणायति समर्पयामि भनेको छ। भगवान नारायणका चरणारविन्दमा सबै वस्तु लगेर समर्पण गरिदिने होइन। तो तस्या तस्मा शिष्यम गुरु नित्यम परीक्षैव परिग्रहेत, यी सबै कुरा सिक्नका निमित्त गुरुसँग जाने, गुरुले शिष्यलाई संस्कार सिकाउनुहुन्छ। गुरु कस्तो हुनु पर्यो? विदुषाम विद्वान हुनु पर्यो, सबै कुरा वैदिक परम्परामा आबद्ध भएको हुनु पर्यो, वैदिक कर्मलाई नत्याग्ने, सन्ध्या गर्ने, वन्दन गर्ने, गुरु मन्त्र जप्ने, शिष्यम गुरु नित्यम परीक्षैव परिग्रहेत कायन मनसा वाचा गुरु सुषणै रतम, शरीरले मनले वचनले गुरुको सेवा गर्नु पर्यो, गुरुको आज्ञा पालन गर्नु पर्यो। आस्तेय वृत्ति आस्तिक्यम युक्तम मोक्ष कृतोद्यमम, होइन चोरी गर्ने जस्ता बानी हुनु भएन, होइन। गुरुले शिष्यको परीक्षा गर्दा विशेष रूपले चोगरी नगर्ने प्रवृत्ति भएका, आस्तिक गुरु र ईश्वरमा विश्वास गर्ने, यस्ता मोक्ष मार्गको पालना गर्नका निमित्त मोक्ष मार्गतिर उद्यत भएका यस्ता सदाचारयुक्त व्यक्तिलाई, गुरु आज्ञा पालन गर्ने व्यक्तिलाई गुरुले परीक्षा गर्ने र दीक्षा दिने गर्नुपर्दछ। अनि गुरु पनि कस्तो हुनु पर्यो? प्रसन्न हृदय भएको हुनु पर्यो, शुद्ध सन्त हुनु पर्यो। शिष्य पनि त्यस्तै प्रकारको हुनु पर्यो, गुरुलाई गएर पहिले परीक्षा गर्न, गुरुको परीक्षा गर्ने होइन, गुरुबाट परीक्षित आफू हुनु पर्यो। म गुरुकोले लिएको परीक्षामा उत्तीर्ण हुन्छु कि हुँदैन भन्ने खालको यो भाव राखेर जानुपर्दछ। गुरु कस्ता छन् भनेर गुरुको परीक्षा गर्न शिष्यले जाने होइन, शिष्यको परीक्षा गरेर गुरुले त्यस शिष्यलाई होइन शुद्ध दीक्षा प्रदान गर्ने। दीक्षा भनेको दीयते ऐश्वर्यम ज्ञानम क्षीयते पाप पञ्जरा प्राप्यते वैश्रमम धामम तस्मा दीक्षोच्यते बुधै। दी भनेको ऐश्वर्य ज्ञान जसले दिनुहुन्छ, क्षीयते पाप पञ्जरा क्षीण हुन्छन् पापका पञ्जरहरू जरा जराहरू जुन गुरुको कृपाले, अनि वैश्रम धाम जसले प्रदान गर्नुहुन्छ, भगवान् विष्णुको धाम जसले प्रदान गर्नुहुन्छ, बाटो देखाइदिनुहुन्छ, त्यसलाई दीक्षा भनेर भनिन्छ। गुस्वब्द स्तन्दकारस्तु रुशब्द स्तन निरोधक, गु भनेको अन्धकार हो, त्यो अन्धकारलाई हटाउँदै प्रकाश पारेर मनमा उज्यालो ज्ञानको बत्ती बालिदिने यस्ता गुरुका शरणमा गएर शरणागति स्वीकार गर्नुपर्छ। भन्नुहुन्छ कि पूर्वोक्त लक्षणयुक्त शिष्य ईदृग विधात गुरु हो, यस्ता लक्षणले युक्त भएको शिष्य हुनु पर्यो होइन, सदा गुरुको आज्ञा पालन गर्ने, व्रत धारण गरेको होइन, पञ्चकेशी अनि गुरुको आज्ञा पालन गर्ने यस्तो प्रकारको व्यक्तिको सँग जब भने गुरुले परीक्षा गर्नुहुन्छ, त्यस्तो प्रकारको शिष्यले गुरुबाट गएर गृहीत पुत्र तन मन्त्र मार्ग शीर्षे मदायने हे, यो किनभने मासाना मार्ग शीर्षोहम भनेर भगवान्ले भन्नुभएको छ। मार्गेषु शीर्ष मार्ग शीर्ष मार्ग भनेको उत्तम बाटो, गुरु दीक्षा लिने माने शीर्ष मार्ग हो यो, एकदम उच्च कोटिको बाटो हो यो महिना होइन। त्यस कारणले मार्गाणाम पथानाम शीर्ष मार्ग शीर्ष, त्यो मार्ग शीर्ष हो, श्रेष्ठ मार्ग बताउने गुरुबाट, किनभने गुरुले जीवात्मा रूपी शिष्यलाई दीक्षा दिनुभयो भने त्यही हो मार्ग शीर्ष, श्रेष्ठ मार्ग, त्यही श्रेष्ठ मार्गद्वारा जीवात्मा परमात्मा बाटो पुग्दछ। वैष्णवानाम व्रतानाम च
कुरिया स्वीकरण बुध मत प्रिय श्रृणुया शाश्वत श्रीमद भागवतम परम। त्यस पछाडि वैष्णव भएका व्यक्तिलाई, व्रत धारण गर्न परेका व्यक्तिलाई, सत्कर्ममा रहने भएको व्यक्तिलाई, अनुशासनभित्र रहने भएका व्यक्तिले मेरो प्रिय अत्यन्त प्रिय शास्त्र, भगवानको अत्यन्त प्रिय शास्त्र श्रीमद् भागवत महापुराण त्यो सुन्नुपर्छ। अनि श्रीमद् भागवतानाम पुराणम लोकविश्रुतम, संसारले सुनेका छन् श्रीमद् भागवत, बुझेका छन्, किनभने संसारमा श्रीमद् भागवत नै सर्वोपरि पुराण भनेर अन्य पुराणले पनि भनिसकेका छन्। त्यसकारणले गुरुमुख हुने, दीक्षा लिने र अनि श्रीमद् भागवत महापुराण पढ्ने। भगवता प्रोक्तम भागवतम भक्त्या भागवतम लभेत, भक्ति नभइकन भागवतको कृपा पनि हुँदैन। त नित्य भागवत पुराण पढ्ने, प्रत्येक अक्षरमा कपिला गाई दान गरेको फल प्राप्त हुन्छ। एक श्लोक आदि श्लोक भए पनि जसले भागवत पढ्दछ हजार गाई दान गरेको फल प्राप्त हुन्छ। नित्य जसले बिहान उठेर श्रीमद् भागवत महापुराण सुन्दछ पढ्दछ भनेदेखि चाहिँ अष्टादश पुराणानाम फल महाप्नोति मानव, अठार पुराण सुनेको फल प्राप्त गर्दछ श्रीमद् भागवत सुन्नाले। त वैष्णवानाम तु शास्त्राणि एर्चन्ति एर्चयन्ति गृहे नरः, यो वैष्णव शास्त्र विष्णुको शास्त्र, भगवान विष्णुको प्रतिपादन गरेका शास्त्र, जसले पनि अर्चना गर्दछ, पुष्प चढाउँछ, साष्टाङ्ग गर्दछ, ढोग मात्रै गर्दछ भने पनि समस्त पाप तापहरू नाश हुन्छन् भन्नुहुन्छ। यच्छन्ति वैष्णवे भक्त्या शास्त्रम भागवतम हिये, जसले वैष्णवलाई आएर श्रीमद् भागवत महापुराणका कुरा सुनाउँछ अनि अर्चना गर्छ, पाठ सुन्छ मात्रै भने पनि त्यसको जीवन सफल हुन्छ। श्लोकार्धम श्लोक पादम वा, एक श्लोक आदि श्लोक, श्लोकको चार पाउको एक पाउ मात्रै पनि श्रीमद् भागवत महापुराण जसले सुन्छ, शत शोत सहस्रै छ किमन्नै शास्त्र सङ्ग्रही, हजारौँ अन्य शास्त्रको सङ्ग्रह गर्नुपर्ने आवश्यकता छैन। त्यस कारणले भागवत सुन्ने, कलियुगमा भागवतभन्दा ठुलो औषधि केही पनि छैन, दिव्य औषधि। अधिकतर समाजमा हामीले पनि त्यही सुनेका छौँ, कसैको देहावसान हुने बेला पो भागवत सुनाउँछौँ, कसैको देहावसान भएर वार्षिक गर्नु बेला पो भागवत सुनाउँछौँ, कसैको वैकुण्ठ महोत्सव गर्नु पऱ्यो श्रीमद् भागवत नै सुनिन्छ सुनाइन्छ। तसर्थ श्रीमद् भागवतलाई बराबर गर्ने शास्त्र अहिलेसम्म जन्मेकै छैन संसारमा। कथम स वैष्णवो ज्ञेयो शास्त्रम भागवतम कलौ गृहे न तिष्ठति यस्य स्वपचादधिको हिसारे, कसरी त्यसलाई वैष्णव मान्नु, कसरी त्यसलाई विष्णु भक्ति मान्नु जसका घरमा श्रीमद् भागवत महापुराणको पुस्तक नै छैन, पुस्तकको अर्चना नै गर्दैन, वन्दना नै गर्दैन, भने त्यो भागवत त्यो वैष्णव अथवा त्यो भगवानको भक्त हो, म भगवानको भक्त हुँ भनेर ठुलो कुरा गरेर मात्रै हुँदैन। भगवान भागवतले भनेका कुरालाई मान्नु पर्यो, भगवान भागवतले बताएका कुराले जीवनमा अवश्य मैले स्वीकृत गर्नु पर्यो। श्रीमद् भागवतम पुण्यम आयु आरोग्य पुष्टिदम, आयु आरोग्य पुष्टि प्रदान गर्ने, नरकमा परेका पितृको उद्धार गर्ने होइन। नगच्छन्ति यदा अमर्त्य श्रोतुम भागवतम सुत एकादश्याम विशेषेण नास्ति पापा पर तथा परम। श्रीमद् भागवत महापुराण यदि सुनिएन भने त्योभन्दा पाप र संसारमा कोही पनि छैन। विशेष एकादशी द्वादशीमा श्रीमद् भागवत महापुराण श्रवण गर्ने, सुन्ने, सुनाउने, समस्त आश्रममा रहेका व्यक्तिले, चाहे त्यो ब्रह्मचर्य होस्, चाहे गृहस्थाश्रम होस्, चाहे वानप्रस्थ होस्, चाहे सन्यासी नै होस्, सबै आश्रमका व्यक्तिलाई श्रीमद् भागवत महापुराण अवश्यमेव फलदाता हुनुहुन्छ। पद पदमा अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यस कारणले धनपुत्रान् तथा आधारान् भक्तिम च प्रददामि अहम्, जसले श्रीमद् भागवत महापुराणलाई आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाउँछ, ब्रह्माजी त्यसलाई म सद्गति प्रदान गर्नेछु। त्यस कारणले महाराज उपचारेस्तु श्रीमद् भागवतम सुत, महाराज उपचार माने राजा उपचारले, अर्थात् विशेष प्रकारको उपचार समर्पण गरेर भगवान भागवतको उपासना गरेर भगवान भागवतको सेवा गरेर जसले श्रीमद् भागवत महापुराणलाई सुन्दछ सुनाउँछ, गुरुमुख बन्छ। पहिले गुरुमुख बन्नु पर्यो, श्रीमद् भागवत सुन्नका निमित्त गुरुमुख नभइकन श्रीमद् भागवत हुँदो रहन्छ। यहाँ पनि पुष्टि गरिदिनु भयो स्कन्द पुराणले, पहिले गुरुमुखी हुने, शरणागत हुने, अनि मात्रै श्रीमद् भागवत महापुराण सुन्ने, सुनाउने, पढ्ने, पढाउने, तब मात्रै श्रीमद् भागवत महापुराणको यथार्थता पूर्ण हुन्छ। मम सबैसु सर्वेषु श्रीमद् भागवतम परम, मेरा उत्सवमा श्रीमद् भागवत महापुराण सुन्ने सुनाउने, जसले सुन्दछ भने त्यसको जीवन सफल हुन्छ। वस्त्र अलङ्कारद्वारा भागवत भगवानलाई अलङ्कृत गराउने, साष्टाङ्ग दण्डवत गर्ने होइन, त्यस कारणले भने वस्त्रालङ्कार नै पुष्पै धूप दीपोपहारकै वशीकृतो ह्यहम तै च सत्स्त्रिया सत्पतिर्यथा, साध्वी सती स्त्रीले जसरी आफ्ना पतिलाई भस्म गरेकी हुन्छन्,
आफ्नो सेवाद्वारा त्यस्तै प्रकारले मलाई पनि वशमा गर्दछ जसले श्रीमद् भागवत महापुराणको अनुसरण गर्दछ। तसर्थ श्रीमद् भागवत जीवनको अत्यन्त अभिन्न अङ्ग बनाउनु पर्दछ। सज्जनहरू, श्रीमद् भागवत महापुराण श्रवण गरेपछि अरू 17 पुराण श्रवण गरेको फल पाउँछ आवश्यकता छैन। किम्मन्नै शास्त्र विस्तारै अरू शास्त्र विस्तार गर्नुपर्ने आवश्यकता छैन भनेर यस्ता प्रकारले ब्रह्माजीलाई भगवान्ले र सौनकादि गरेका 88,000 मुनिलाई सुत पौराणजीले नैमिषारण्य नाम गरेका क्षेत्रमा सुनाउनु भएको जुन श्रीमद् भागवत महापुराण पुराणको महात्म्यको प्रसङ्ग छ, यहाँ पनि हजुरहरूले हामीले यथामति यथाबुद्धि श्रवण गरायौँ र यहाँहरूले पनि अवश्य अहिलेको युट्युब च्यानलको माध्यमद्वारा यो मङ्सिर महिनाको जो महात्म्य छ त्यो महात्म्यलाई श्रवण गरेर आफ्नो जीवनलाई लाभ गर्नुहुनेछ भन्ने हामीले कामना राखेका छौँ। अवश्य मेरो कथा श्रवण गर्नुहुन्छ भन्ने कामना गर्दै यो 16 अध्यायलाई पनि हामी यहीँ विश्राम गर्छौँ। हस्त सर्वे भवतु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।